बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय। धन धन सखे मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलान। धन धन सखे मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलान। हुआरे मिलाना, हुआरे मिलाना, हुआरे मिलाना, हुआरे मिलाना। धन धन सखे मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलाना। धन धन सखे मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलाना। नाना प्यारे की जय हो सतगुरु महाराज की। नाना प्यारे की धन धन सखी मेरे हुई पहचाना। धन धन सखी मेरे हुई पहचाना। धन धन पीऊ पर मैं भय कुरुवाना। धन धन पीऊ पर मैं भय कुरुवाना। धन धन सखी मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलाना। धन धन सखी मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलाना। नाना प्यारे की जय हो, सतगुरु महाराज की सुंदर साथ की जय हो, कामाधन की। जय हो। धन धन सखी मेरे निद्रानियाले। धन धन सखी मेरे निद्रानियाले। धन धन धनी नित मिलाए रसाले। धन धन धनी नित मिलाए रसाले। धन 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 मुख धनी को सुंदर। धन धन मुख धनी को सुंदर। धन धन चित चुभायो अंधार। धन धन चित चुभायो अंधार। धन धन सखी मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलाना। धन धन सखी मेरे सोहिरे दीना, जिना दिना पिया जिसु हुआरे मिलाना। नाना प्यारे की सतगुरु महाराज की सुंदर साथ की। भजो राज श्याम, भजो राज श्याम, जिंदगी को भर छैन। भजो राज श्याम, भजो राज श्याम, भजो राज श्याम, जिंदगी को भर छैन। भजो राज श्याम, मनले भजो तनले भजो राज राज श्याम। मनले भजो तनले भजो राज राज श्याम। हामी सबै मिली जुली भजौ राज श्याम। हामी सबै मिली जुली भजौ राज श्याम। भजौ राज श्याम, भजौ राज श्याम, जिंदगी को भर छैन। भजौ राज श्याम, भजौ राज श्याम, भजौ राज श्याम, जिंदगी को भर छैन। भजौ राज श्याम, जिंदगी को भर छैन। भजौ राज श्याम। बोलिए श्री प्राणनाथ प्यारे की जय, सतगुरु महाराज की जय,
समस्त सुंदर साथ जी। धन धन सखी मेरे सुहिरे दिन, जिन दिन पिया जिसो हुआ रे मिलन, जिन दिन पिया जिसो हुआ रे मिलन। बोलिए श्री प्राणनाथ प्यारे की जय। साक्षात परम धाम को मूल मिलाप को मूल सिंहासन में विराजमान आत्मा का मालिक, आत्मा का धनी, आत्मा का प्रियतम सच्चिदानंद परब्रह्म परमात्मा युगल स्वरूप श्री राज श्यामा जी एवं यह मंच में विराजमान परम आदरणीय परम पूजनीय श्री दिलीप शाक्य जी महाराज, साथ ही हमारे धर्म प्रचारक, युवा धर्म प्रचारक श्री नारायण सुंदर साथ जी, उदय सुंदर साथ जी लगायत यहाँ उपस्थित संपूर्ण श्यामा जी नरेंद्र, संपूर्ण प्राणधार आत्म संबंधी सुंदर साथ जी, सर्वप्रथम हामी हाम्रो तन मन धन सर्वस्व परब्रह्म परमात्मा को चरण कमल में समर्पित अर्पित गर्दै यो समय हाम्रो शारीरिक, मानसिक, आत्मिक सबै प्रकारको रोग बिमारहरू निको गराइदिनुहोस्। हामीलाई आफ्नो चरण कमलदेखि एक पल पनि अलग नगराउनुहोस्। हामीलाई सदा सर्वदा यसरी नै प्रेममा आनन्दमा डुबाइरहनुहोस् भन्ने अर्ची प्रार्थना गर्दै हामी राजी, श्यामाजी, सुन्दर साथजी सबैको कोमल चरण कमलमा करबद्ध रूपमा प्रेम प्रणाम गर्दछौँ। प्रणाम जी। प्राणधार आत्म सम्बन्धी सुन्दर साथजी, भन्नको लागि यो संसार असत जड दुःखको संसार भनिए तापनि, भन्नको लागि यो संसार मायाको संसार, दुःखको संसार भनिए तापनि तपाईँ हामीलाई स्वयं राज्य महाराजको कृपा भएको छ, स्वयं परब्रह्म परमात्माको मेहेर भएको छ अनि यो ब्रह्मवाणीको माध्यमबाट तपाईँ हामी सुन्दर साथजीको माध्यमबाट स्वयं राज्य महाराज तपाईँ हामी बीचमा प्रकट हुनुभएको छ र तपाईँ हामी दुःखकै संसारमा भए पनि, मायाकै संसारमा भए तापनि, सपनाकै संसारमा भए तापनि तपाईँ हामी स्वयं राज्य महाराजको साथमा, साक्षात राज्य महाराजको साथमा तपाईँ हामी छौँ र पल पल राज्य महाराजको दर्शन सुन्दर साथजीको स्वरूपमा, ब्रह्मवाणीको स्वरूपमा पल पल राज्य महाराजकै दर्शन तपाईँ हामीलाई भइरहेको छ। राज्य महाराजसँगै मिलन तपाईँ हाम्रो भइरहेको छ र यो राज्य महाराजसँगको मिलन, यो परब्रह्म परमात्मासँगको मिलन, यो अत्यन्तै आनन्दको मिलन हो, यो अत्यन्तै सुखद मिलन हो, यो प्रेमको मिलन हो। र यस्तो समयमा, यस्तो यो प्रेमको मिलनको समयमा, यस्तो आनन्दको क्षणमा, यस्तो खुसीको क्षणमा तपाईँ हामी आज साँच्चै नै खुसी छौँ, तपाईँ हामी आज साँच्चै नै रमाएका छौँ, तपाईँ हामी साँच्चै नै आज मुस्कुराएका छौँ र तपाईँ हामीले एकछिन भए पनि तपाईँ हामीले संसारको दुःखलाई, संसारको पीडालाई तपाईँ हामीले भुलेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र जुन दिन तपाईँ हामीले निज नाम प्राप्त गर्यौँ, जुन दिन तपाईँ हामीले तारतम्य ज्ञान प्राप्त गर्यौँ, जुन दिन सद्गुरु महाराजको माध्यमबाट तपाईँ हाम्रो आत्मा परमात्मासँग मिलन भयो, त्यो दिन पनि तपाईँ हाम्रो धन्यको दिन थियो र तपाईँ हामीले तारतम्य लिएको दिन, निज नाम लिएको दिन पनि साँच्चै नै एकदम महान दिन थियो, त्यो धन्यको दिन थियो। एक बार याद गर्नुहोस् त, तपाईँ हामीले जुन दिन तारतम्य लिएका थियौँ, तपाईँ हामीले जुन दिन निज नाम लिएका थियौँ, जुन दिन तपाईँ हाम्रो घरमा सद्गुरु महाराज आउनुभयो र तपाईँ हामीले राज्य महाराजसँग सम्बन्ध गाँसिदिनु भयो, त्यो दिनलाई चाहिँ याद गर्नुहोस् त, कति खुसी थियो त्यतिखेर तपाईँ हामी, कति आनन्द थियौँ तपाईँ हामी, किनकि त्यतिखेर तारतम्य ज्ञानको माध्यमबाट, निज नामको माध्यमबाट, सुन्दर साथजीको माध्यमबाट साक्षात पूर्ण ब्रह्म परमात्मा श्री राज्य महाराजसँग तपाईँ हाम्रो मिलन भएको दिन थियो, मिलन भएको घडी थियो त्यो दिन, आत्मज्ञान पाएको दिन। बोलिए श्री प्राणनाथ प्यारे की जय। र त्यो दिन पनि धन्य धन्यको दिन थियो र त्यो दिनदेखि लिएर आजको दिनसम्म, तारतम्य ज्ञान लिएको दिनदेखि, निज नाम लिएको दिनदेखि, सुन्दर साथ भएको दिनदेखि आजको दिनसम्म राज्य महाराजले पल पल तपाईहरूलाई साथमा राख्नु भएको छ। जसरी माता पिताले आफ्नो छोराछोरीलाई सम्पूर्ण प्रकारले सुख दिएर आफ्नो छत्र छायामा राखेका हुन्छन् छोराछोरीलाई, चाहे छोराछोरी विवाह भएर अर्कै घरमा बसेका हुन्, चाहे छोराछोरीहरू जहीँ पनि गएका हुन्, तर पनि माता पिताको नजर हरदम हर समय छोराछोरीको ख्यालको लागि हुन्छ, छोराछोरीको संरक्षणको लागि, छोराछोरीको माया मोहको लागि हुन्छ माता पिताको नजर, माता पिताको ख्याल हुन्छ। त्यसैले राज्य महाराजजी तपाईँ हामीले याद गरे पनि नगरे पनि र बानी पढे पनि नपढे पनि तपाईँ हामीले कुनै पनि कर्म गरे पनि तपाईँ हामी सुन्दर साथ भइसकेपछि तपाईँ हामी राज्यको भयौँ र राज्यको भइसकेपछि सुख दुःख हाँसो रोदन मिलन हरेक क्षणमा राज्य महाराजले तपाईँ हामीलाई
हेरिरहनु भएको हुन्छ। राज्य महाराजले तपाईँ हामीलाई हरेक प्रकारले ख्याल गरिरहनु भएको हुन्छ। राज्य महाराज तपाईँ हाम्रो साथमा भइरहेको हुनुहुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र कुनै न कुनै माध्यम बनाएर, कुनै न कुनै कार्यक्रमको माध्यम बनाएर, कुनै कुनै जागरणीको माध्यम बनाएर, कुनै न कुनै कारण कारज बनाएर राज्य महाराजले तपाईँ हामीलाई पल पल प्रेममा नै डुबाइरहनु भएको छ। पल पल परमधामको सुख राज्य महाराजले तपाईँ हामीलाई दिइरहनु भएको छ। र पल पल तपाईँ हाम्रो आत्मा र परमात्माको मिलन, सुन्दर साथको मिलन राज्यले गराइरहनु भएको छ। यो सुखको क्षण हो, आनन्दको क्षण हो। यो क्षणमा साँच्चै नै तपाईँ हामी रमाउनुपर्छ, खुसी हुनुपर्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। राज श्याम भजौँ न, राज श्याम भजौँ न, राज श्याम भजौँ न, राज श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। राज श्याम भजौँ न, राज श्याम भजौँ न, राज श्याम भजौँ न, राज श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। प्राणनाथ प्यारे की सद्गुरु महाराज की प्रेम हाम्रो आहार, प्रेम हाम्रो वस्त्र, प्रेम हाम्रो आहार, प्रेम हाम्रो वस्त्र। प्रेममै मन लाग्यो रे, प्रेममै मन लाग्यो रे। प्रेममै बाँचौँ न, राज श्याम भजौँ न। प्रेममै बाँचौँ न, राज श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। प्रेमको ज्योति बाली नाचौँ न, राज श्याम भजौँ न। बोलिए श्री प्राणनाथ प्यारे की जय। र हामीले परब्रह्म परमात्माको निम्ति, राज्यको लागि, परमात्माको लागि हामीले कुनै पनि कर्म गर्यौँ भने त्यो कर्म प्रेमको कर्म हुन्छ, त्यो भक्तिको कर्म हुन्छ। त्यो कर्महरू मध्येको सबैभन्दा उत्तम कर्म हुन्छ परमात्माको लागि गरिएको कर्म, राज्यको लागि गरिएको कर्म, सुन्दर साथको लागि गरिएको कर्म। त्यो भक्तिको कर्म हो, त्यो प्रेमको कर्म हो, त्यो अध्यात्मको पराकाष्ठाको कर्म हो। र कर्महरू मध्येको पनि सबैभन्दा उत्तम कर्म हो राज्यको लागि गरिएको कर्म। तर तपाईँ हामीले कुनै पनि कर्म गर्यौँ, राज्यलाई छोडिदिउँ, ब्रह्माण्डलाई छोडिदिउँ, तपाईँ हामीले राज्यलाई छोडिदिउँ भने त्यस्तो राज्यलाई छोडिएको कर्म, वाणीलाई छोडिएको कर्म, त्यो कर्म कहिले पनि उत्तम कर्म हुन सक्दैन। मध्यम कर्म हुन सक्ला, निज कर्म त हुँदैन, मध्यम कर्मसम्म हुन सक्ला, तर उत्तम कर्म चाहिँ केवल ब्रह्म कर्म मात्रै उत्तम कर्म हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। विशेष गरेर धर्मशास्त्रमा 3 प्रकारको कर्म बताइएको छ। हुन त हाम्रो धर्मशास्त्रमा 16 प्रकारका संस्कारहरू छन्। 16 प्रकारका संस्कारहरूलाई पनि 3 प्रकारको कर्महरूद्वारा त्यसलाई गरिन्छ। उत्तम कर्म, मध्यम कर्म अनि निज कर्म। बोलिए श्री प्राणनाथ प्यारे की जय। निज कर्मको पनि 3 प्रकारको अवस्था छ। सबैभन्दा निज कर्म, निकृष्ट कर्म, त्यसपछि निज कर्म गरेर यस्तो प्रकारले उत्तम कर्म, मध्यम कर्म र निज कर्म 3 प्रकारको कर्महरू हुन्छ। र तपाईँ हामी सुन्दर साथहरूले, तपाईँ हामी धर्मको मार्गमा हिँड्नेहरूले कुनै पनि अवस्थामा निज कर्म त तपाईँ हामी गर्न पनि सक्दैनौँ, सोच्न पनि सक्दैनौँ तपाईँ हामीले। र जति पनि तपाईँ हामी सुन्दर साथ बाहेक बाहिर जति पनि बाहिरी समाजहरूद्वारा गरिने जति पनि कर्महरू छ, जुन धर्मको नाममा, जुन भक्तिको नाममा जति पनि बाहिरी समाजले गर्ने कर्महरू छ, ती कर्महरू निज कर्म त होइनन्, ब्रह्म कर्म पनि होइनन्। तिनीहरू मध्यम कर्मभित्र पर्दछन्। र तपाईँ हामी सुन्दर साथले गर्ने कर्म, वाणीमा मुमिनको शरीयत भनेर वाणीमा उल्लेख गरिएको छ।
तपाईँ हामी मोमिनहरूले गर्ने शरीयत, तपाईँ हामी ब्रह्म सृष्टि सुन्दर साध्यले गर्ने कर्मलाई सबैभन्दा उत्तम कर्म भनिएको छ। किनकि तपाईँ हामी ब्रह्म सृष्टि सुन्दर साध्यले जति पनि कर्म गर्छौँ, चाहे त्यो न्वारण होस्, चाहे त्यो विवाह होस्, चाहे त्यो जन्म होस्, चाहे अहिले तपाईँ हामीले जुन गुनु चोलीको कर्म गरिरहेका छौँ, चाहे तपाईँ हामीले व्रतबन्धको कर्म गरौँ, चाहे कुनै पनि जीवन पर्यन्तसम्म धाम हुने कर्म, कुनै पनि कर्म तपाईँ हाम्रो जीवन सुन्दर साध्यको जीवनबाट हुन्छ भने त्यो ब्रह्म कर्म हुन्छ, त्यो सबैभन्दा उत्तम कर्म हुन्छ। र तपाईँ हाम्रो ब्रह्म कर्मद्वारा केवल परब्रह्म परमात्माको उपासना हुन्छ, परब्रह्म परमात्माको भक्ति हुन्छ, परब्रह्म परमात्माको महिमा गाइन्छ र उनै परब्रह्म परमात्माको मुखारविन्दबाट अवतरित वाणी ब्रह्मवाणीको चर्चा सुन्ने सुनाउने यो कार्य ब्रह्म कर्ममा हुने गर्दछ। त्यसै कारणले गर्दाखेरि यो ब्रह्म कर्मको माध्यमबाट तपाईँ हामी जीवित अवस्थामै उस अखण्ड परमधाममा पुग्छौँ। मृत्यु पश्चात त पुग्छौँ, कुनै शङ्का छैन। मृत्यु पश्चात तपाईँ हामी परमधाम राज्यको चरण कमलमै पुग्छौँ। शरीर छोडिसकेपछि तपाईँ हाम्रो आत्मा त परमधाम नै पुग्छ, राज्यको चरण कमलमै पुग्छ। तर जीवित अवस्थामै पनि अहिले पनि एक घडी एक क्षणमै पनि तपाईँ हाम्रो ब्रह्म कर्मद्वारा तपाईँ हामी कहाँ पुग्छौँ? अहिले यही घडी यही क्षणमै यतै बैठिए, घर जागिए, धाम यहाँ बसिकन यही क्षण यही घडी तपाईँ हाम्रो यो कर्मद्वारा, यो ब्रह्म कर्मद्वारा, यो सबैभन्दा उत्तम कर्मद्वारा तपाईँ हामी यही क्षणमा यही घडी तपाईँ हामी निराकार देख्नु पनि पर्यो, सात सिना देख्नु पनि पर्यो, 14 लोक देख्नु पनि पर्यो, योग मायाको ब्रह्माण्ड देख्नु पनि पर्यो। उस अखण्ड परमधाम सच्चित आनन्दमय उस अखण्ड परमधाममा तपाईँ हामी यो तपाईँ हाम्रो कर्मद्वारा तपाईँ हामी त्यहाँ पुग्छौँ। त्यसै कारणले गर्दाखेरि तपाईँ हाम्रो कर्मले अखण्ड मुक्ति दिन्छ। तपाईँ हाम्रो कर्मले तपाईँ हाम्रो जीवलाई अखण्ड मुक्ति दिन्छ, आत्मालाई परमधाम पुर्याउँछ र जीवित अवस्थामा परमधामको सुख निज आनन्द तपाईँ हामीले यहाँ प्रकट गराउँछ। त्यसै कारणले गर्दा यो कर्म तपाईँ हामीले अगाडि बढाइरहेका छौँ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र जुन आजको यो घरमा जुन अघि बिहानदेखि नै जुन भोलिसम्म जुन कर्म भइरहेको छ, यो पनि ब्रह्म कर्म अन्तर्गतको यो प्रेमको लीला कर्म भइरहेको छ। र यो कर्म अन्तर्गत म अन्तिममा यो छोटो प्रसङ्ग जुन आज तपाईँ हामीलाई जुन यो कर्म गरिरहेका छौँ, सबैभन्दा पहिले गुनु चोलीको कर्म तपाईँ हामीले गर्न खोजिरहेका छौँ। अब भरेदेखि भोलिसम्म होइन गुनु चोलीको कर्म। त्यस पछाडि हाम्रो यहाँ दाजु भाउजू हुनुहुन्छ, सुन्दर साथीहरू हुनुहुन्छ, त्यसै घरको माता पिताजी हुनुहुन्छ, उहाँहरूको जुन वैवाहिक एनिभर्सरी, जुन ह्याप्पी म्यारेज एनिभर्सरीको कार्यक्रम पनि गराउने जुन यो योजनाहरू भइरहेको छ। र यो सबै कस्तो कर्म हो भन्दाखेरि दुनियाँले देख्दा सुन्दाखेरि चाहिँ विवाहको वर्ष होइन वार्षिक कार्यक्रम रहेछ, म्यारेज सेरिमनी रहेछ, या त गुनु चोलीको कार्यक्रम रहेछ भन्दाखेरि यसो भन्नको लागि भन्यो। तर यो भित्र पनि तपाईँ हामीले कसलाई जोडेका छौँ? राज्यलाई जोडेका छौँ। तपाईँ हामीले धर्मलाई जोडेका छौँ यो कर्मभित्र। त्यसै कारणले गर्दाखेरि धर्मसँग जोडिएको कर्म, राज्यसँग जोडिएको कर्म भएको कारणले गर्दाखेरि यो दुनियाँको यस्तो शरीयत भएन, यो ब्रह्म कर्म भयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। हामीले पानी पिउँछ नि होइन, पानी पिउँछ नि, त्यही पानी राज्यलाई अर्पण गरेर पिउँ भने त्यो पानी के हुन्छ? चरणामृत हुन्छ नि होइन। सर्वसाधारण पानी मात्रै पियो भने त्यो पानी भयो। तर त्यही पानी त्यही जललाई राज्यलाई अर्पण गरेर पियो भने त्यो के हुन्छ? चरणामृत हुन्छ। राज्यलाई अर्पण गरिएको जल चरणामृत भयो। बोलिए श्री प्राणनाथ प्यारे की जय। तपाईँ हामीले भोजनहरू खान्छौँ नि होइन, कुनै पनि कुरा होइन, अब फलफुल भोजन जे पनि खान्छौँ। अब त्यो खाँदाखेरि त अब हामीले खाना खायौँ, भोजन खायौँ भन्ने कुराहरू हुन्छ। तर त्यही फलफुल त्यही भोजन हामीले राज्य महाराजलाई अर्पण गरेर खायौँ भने त्यो के हुन्छ? नामै परिवर्तन भयो नि त होइन, प्रसाद हुन्छ। जल अर्पण गर्यौँ चरणामृत भयो, खानेकुराहरू अर्पण गर्यौँ के भयो? प्रसाद भयो। परमात्मालाई अर्पण गरिसकेपछि नाममै परिवर्तन आउँछ। र त्यसले गर्नुपर्ने काम पनि होइन, प्रसाद दियो भने, प्रसाद चरणामृत दियो भने तपाईँ हाम्रो शरीरको सबै प्रकारको रोगहरू पनि निको भएर जान्छ। र तपाईँ हामी यात्रा गरिरहेका छौँ, त्यो यात्रालाई पनि हामीले परमात्मालाई अर्पण गर्यो भने त्यो के यात्रा के हुन्छ? तीर्थ यात्रा हुन्छ, जागरण यात्रा हुन्छ। र यात्रा गर्दाखेरि पनि हामीले राज्य महाराजीको लागि गरेको मैले चाहिँ, म चाहिँ त्यो सत्सङ्गको लागि गइरहेको छु, त्यहाँ ब्रह्म कर्म पालन भइरहेको छ, म त्यहाँ गइरहेको छु भन्ने यस्तो भावले गयो भने राज्यले तपाईँ हाम्रो यात्रालाई पनि रक्षा गर्नुहुन्छ। त्यो तीर्थ यात्रा हुन्छ, त्यो जागरण यात्रा हुन्छ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र तपाईँ हामीले आफ्नो जीवनलाई पनि परमात्मामा अर्पण गर्यो भने तपाईँ हाम्रो जीवन नै के हुन्छ? धाम हुन्छ। तपाईँ हाम्रो जीवनै मन्दिर बनिन्छ। त्यसै कारणले गर्दाखेरि तपाईँ हामीले आफ्नो कर्मलाई पनि राज्यको चरणमा अर्पण गर्नुपर्दछ। र जुन हुने यो गुनु चोली कर्म छ, त्यस पछाडि जुन वैवाहिक वार्षिकको कार्यक्रम छ, र यो भनेको परमात्मालाई राज्यलाई अर्पण गरिएको छ। त्यसै कारणले गर्दाखेरि सानो हुँदाखेरि होइन हाम्रो मातापिताले हाम्रो नानीहरूलाई हामीले होइन हामी बच्चा हुँदाखेरि नानी हुँदाखेरि मातापिताले हामीलाई श्रृङ्गार गराउनुहुन्छ दिनै पछि।
हो किन भन्नुहोस् त होइन। हामी सानो हुँदाखेरि मातापिताले नै दौरा सुरुवाल लगाइदिनु भयो, मातापिताले नै नुहाइदिनु भयो होइन। यहाँ त के 18 वर्षसम्म होइन, एउटा त्यो भनाइ मात्रै, तर जीवनभरि नै केही न केही गरिरहेका हुन्छन्। तर 18 वर्षसम्म मातापिताले आफ्नो छोराछोरीलाई श्रृङ्गार गर्दिन्छन्। के गर्दाखेरि मेरो नानी सुन्दर देखिन्छ, कस्तो लुगा लगाउँदाखेरि मेरो नानी सुन्दर देखिन्छ, बरु आफूले फाटेको लुगा लगाउँछन् तर आफ्नो छोराछोरीलाई राम्रो लुगा लगाइदिन्छन्, आफ्नो छोराछोरीलाई मिठो खानेकुरा खुवाइदिन्छन्। आफ्नो मातापिताले कति धेरै माया हुन्छ, कति धेरै प्रेम हुन्छ छोराछोरीप्रति। अब ती छोराछोरीले होइन आफ्नो मातापितालाई कहिले श्रृङ्गार गराउने, त्यो पनि त होइन। र यसरी मातापिता अब असल छोराछोरीहरू, धार्मिक छोराछोरीहरूले आफ्नो मातापितालाई यसरी होइन वैवाहिक एनिभर्सरी गरेर, यो एउटा त माध्यम मात्रै हो होइन। यो वार्षिक अब वैवाहिक ह्याप्पी एनिभर्सरी एउटा छोराछोरीले दिने एउटा अपर्च्युनिटी माध्यम मात्रै हो। र यसरी मातापिताले त जीवनभर श्रृङ्गार गरेका हुन्छन् छोराछोरीको, तर छोराछोरीले कमसेकम जीवनमा एक बार भए पनि आफ्नो मातापितालाई तिलक लगाइदिने, मातापितालाई वस्त्र कपडा लगाइदिने, मातापितालाई 16 श्रृङ्गार, दुला दुलैको तर 16 श्रृङ्गार सजाउने एउटा प्रेमको लीला हो एउटा। किनकि होइन एउटा छोराछोरीले गर्नुपर्ने कर्तव्य पनि प्रेमको लीला हो। बोलिए श्री प्राणनाथ प्यारे की जय। र एउटा अति नै राम्रो कर्म हो। र ह्याप्पी एनिभर्सरीको अवसरमा पनि हामी सबै सुन्दर साथीको तर्फबाट हाम्रो माताजी, घरको माताजी पिताजीलाई हामी धेरै धेरै शुभकामना बधाई दिन्छौँ। उहाँको स्वास्थ्य एकदम राम्रो भएर जाओस्। हामी सबै सुन्दर साथीको आशीर्वाद छ, ब्रह्मवाणीको पठन पाठनको पनि राज्यको कृपा छ र स्वास्थ्यमा एकदम सुधार हुँदै जाओस्। उहाँहरूलाई विशेष राज्य महाराजीको आशीर्वाद छ उहाँलाई पनि। र त्यस पछाडि जुन वस्त्र अर्पण गर्ने कार्यक्रम छ, यो भनेको तपाईँ हामी सुन्दर साथीको भनेको वस्त्र आभूषण पनि प्रेमको वस्त्र हो, प्रेमकै श्रृङ्गार हो तपाईँ हाम्रो। र यहाँ श्रीमद् भागवतमा पनि प्रसङ्ग आउँछ, हाम्रो वाणीमा पनि प्रसङ्ग आउँछ, राधा रानीले कृष्णको श्रृङ्गार गर्नुहुन्थ्यो। बोली श्री प्राणनाथ प्यारे की जय। राधिकाले कृष्णलाई धोतीहरू लगाइदिने, तिलक लगाइदिने, श्रृङ्गारहरू गर्ने, कृष्णलाई राधा रानीले कृष्णको श्रृङ्गार गर्नुहुन्थ्यो र कृष्णले पनि राधिकाको श्रृङ्गार गर्नुहुन्थ्यो। राधिकालाई वस्त्र कपडा लगाइदिनुहुन्थ्यो, राधिकालाई तिलक चन्दनहरू श्रृङ्गारहरू गरिदिनुहुन्थ्यो। राधिकालाई आफै सक्नुहुन्थ्यो नि उहाँले श्रृङ्गार गर्नु, त आवश्यकता थिएन, तर पनि त्यो एउटा प्रेमको लीला हो। बोली श्री प्राणनाथ प्यारे की जय। अब तिहारमा होइन दिदीले भाइलाई टिका लगाउँदाखेरि अब भाइ त ठुलो भइसकेको हुन्छ, त्यो रोटी चियातिर खुवाइदिरहनु पर्छ त, सानो नाङ्गा जस्तो रोटी टुक्रा भाँचेर खुवाइदिरहनु पर्ने आवश्यक थिएन नि त्यो त भाइलाई। त्यो ठुलो भइसकेको दारीसँग पलाइसकेको भाइ छ, रोटी टुक्रा भाँचेर किन खुवाइदिनु परेको मुखमा? त्यो के गरेको भन्दा प्रेम लीला गरेको हो। त्यो आवश्यकता छैन, तर त्यसबाट के हुन्छ, प्रेम प्रकट हुन्छ, त्यसबाट आनन्द प्रकट हुन्छ, आत्मसन्तुष्टि मिल्छ। त्यसै नै तपाईँ हामीले जुन यो गरिरहेको छौँ, एक वस्त्र कपडा दिने, यो हरेक कुराहरू यो आवश्यकता त छैन, तर पनि यो के यसले प्रेम प्रकट गराउँदछ, यसले आनन्द प्रकट गराउँदछ, तपाईँ हाम्रो सम्बन्धलाई मजबुत गराउँदछ। त्यसै कारणले गर्दा जे गर्दाखेरि प्रेम प्रकट हुन्छ त्यो तपाईँ हामीले गर्नुपर्छ। जे गर्दाखेरि प्रेम प्रकट हुन्छ त्यो तपाईँ हामीले गर्नैपर्छ, किनकि प्रेम प्रकट नभइकन परमात्मा प्रकट बनिनुहुन्न। प्रेमद्वारा नै परमात्मालाई प्रकट गराउन सकिन्छ, प्रेमद्वारा नै परमधाम पुग्न सकिन्छ, प्रेमद्वारा नै तपाईँ हाम्रो आत्माको मुक्ति पनि सम्भव छ। त्यसै कारणले गर्दाखेरि दुनियाँले जे पनि भनुन्, जसो पनि भनुन्, केही मतलब छैन, तर प्रेम प्रकट हुन्छ भने त्यो कर्म तपाईँ हामीले गर्नु पर्दछ। बोलिए श्री प्राणनाथ प्यारे की जय। र राधिका महारानी भगवान कृष्ण होइन एकदम युवा अवस्थामा हुनुहुन्थ्यो, तर पनि एकले अर्कालाई वस्त्र कपडा लगाइदिनुहुन्थ्यो, एकले अर्कालाई श्रृङ्गार गरिदिनुहुन्थ्यो। यो प्रेम लीला। त्यसै नै परमधाममा पनि श्यामा माताले राज्यको श्रृङ्गार गर्नुहुन्छ। श्यामा माताले राज्यलाई श्रृङ्गार गराउनुहुन्छ, वस्त्र कपडा लगाउनुहुन्छ, शिरमा रातो फेटा लगाइदिनुहुन्छ, गलामा 5 हार माला लगाइदिनुहुन्छ, शरीरमा सेतो रङको पाइजामा, त्यस पछाडि फेरि कम्मरमा कम्बरबन्द, त्यस्तो प्रकार अनेकौं प्रकारको चरण कमलमा झाँझरी, घुङ्गरी, काव्य कट्ला, जुन शिव पूजामा राज्यको वर्णन गरिएको छ, श्यामाजीको वर्णन गरिएको छ, त्यस्तो खालको वस्त्र आभूषण कपडाहरू लगाएर श्यामाजीले राज्यको श्रृङ्गार गर्नुहुन्छ, राज्यले श्यामाजीको श्रृङ्गार गर्नुहुन्छ। र हामी सखीहरू पनि एकअर्कामा श्रृङ्गार गर्दछौँ, एकअर्कालाई वस्त्र कपडा लगाउने प्रक्रियाहरू गर्दछौँ। र यसले के हुन्छ भन्दाखेरि प्रेम प्रकट गराउँदछ, यो प्रेमको लीला हो। त्यसै नै यो वस्त्र जुन दिने होइन, यो जुन यो गुन्युचोली पनि यो के भन्दाखेरि वस्त्र एक कपडा तपाईँ हामी जुन आफन्तजनहरूले तपाईँ हामी सुन्दर साथीहरूले एकले अर्कालाई वस्त्र कपडा लगाइदिने, एकले अर्कालाई वस्त्र दिने, एकले अर्कालाई श्रृङ्गार गराउने र श्रृङ्गारको माध्यमबाट प्रेम प्रकट गराउने यो एउटा माध्यम पनि हो, एउटा प्रेमकै लीला हो। त्यसै कारणले गर्दाखेरि
जुन भोलि जति पनि नानीहरूको गुनी चुलोको कार्यक्रम छ उहाँ नानीहरूलाई पनि हामी सबै सुन्दर साथीहरूले आफ्नो ठाउँबाट आफ्नो तरिकाले वस्त्र कपडाहरू प्रदान गर्नेछौँ, श्रृङ्गार गराउनेछौँ, आशीर्वाद दिनेछौँ र यसरी हर तर्फबाट हामी आफ्नो जीवनमा प्रेम नै प्रकट गराउनेछौँ र प्रेमकै माध्यमबाट तपाईँ हामीले आफ्नो जीवनलाई सफल गराउनेछौँ भन्दै यो छोटो समय मलाई हाम्रो आजको उद्घोषक हाम्रो नारायण सुन्दर साथजी उहाँ धर्म प्रचारक पनि हुनुहुन्छ, अत्यन्तै प्रेमी हुनुहुन्छ र उहाँले यो छोटो समय मलाई प्रदान गर्नुभयो र त्यसको लागि उहाँलाई विशेष विशेष धन्यवाद दिँदै सम्पूर्ण परिवारहरूलाई पनि विशेष धन्यवाद दिँदै कोटी कोटी प्रणाम गर्दै म मेरो यो छोटो चर्चा यो छोटो सत्सङ्गको कार्यक्रमलाई म यहाँ विसर्जन गर्न चाहन्छु। बोलिए श्री प्राणनाथ प्यारे की जय, सद्गुरु महाराज की जय। प्रणाम।